हवस् त, यिनै साङ्गीतिक गजलहरू सँगसँगै र तपाईँका गजल तथा पत्रहरूको वाचनसँगै आजलाई कार्यक्रम बुलबुलबाट बिदा लिने बेला भएको छ। जाँदा जाँदै म विक्रमगिरी अपरिचित चन्द्रौटा कपिलवस्तुबाट पठाइएको विक्रमगिरी अपरिचितको गजल वाचन गर्दै उत्पादन सहयोगी दिनेश निरौला र म प्रस्तोता अच्युत घिमिरे बिदा माग्नेछु। मेरो एक इसारामा घरबार छाड्छु भन्छे, मेरो एक इसारामा घरबार छाड्छु भन्छे, कति प्रेम गर्दी होली दरबार छाड्छु भन्छे। भगवानसँग सधैँ हजुरलाई नै माग्ने गर्छु, भगवानसँग सधैँ हजुरलाई नै माग्ने गर्छु, पाइन भने एकै पलमा संसार छाड्छु भन्छे, कति प्रेम गर्दी होली दरबार छाड्छु भन्छे। साँच्चै प्रेम अन्धो हुन्छ बल्ल थाहा पाएँ, साँच्चै प्रेम अन्धो हुन्छ बल्ल थाहा पाएँ, के भनौँ र मेरै लागि परिवार छाड्छु भन्छे, कति प्रेम गर्दी होली दरबार छाड्छु भन्छे। जातभात नमिले नि ठुलो कुरो होइन, जातभात नमिले नि ठुलो कुरो होइन, हजुरलाई पाउन त संस्कार छाड्छु भन्छे, मेरो एक इसारामा घरबार छाड्छु भन्छे, कति प्रेम गर्दी होली दरबार छाड्छु भन्छे। बुलबुल एउटा इरानी चरा। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति। बुलबुल